अनेकौं रमणीय स्थलहरूको यात्रा संस्मरण प्रसारण गर्ने यस च्यानलको 6औं श्रृङ्खलामा आज म यहाँहरूलाई सगरमाथा अञ्चल खोटाङ जिल्लामा अवस्थित हलेसी महादेवको यात्रामा लिएर जाँदैछु। पक्का पनि यो भिडियोले केही नयाँ कुराको ज्ञान र मनोरञ्जन यहाँहरूलाई प्रदान गर्नेछ। धन्यवाद। वसन्त ऋतु, फुलहरू दङदास पर्ने बेला हामी निस्कियौँ हलेसी यात्राको लागि। ठुलो 35 सिटे गाडीमा थियौँ हामी। गाउँभरिका घुम्न चाहनेहरू सबै थिए। त्यसै हुलमा मिसिए केही साथी सङ्गातीहरू, केही माइती माउलीहरू अनि केही अपरिचित पनि। विभिन्न चेकपोस्टमा सफल परीक्षा दिएसँगै गाडी बेगिन्छ अरण्यको राजमार्गबाट महेन्द्र राजमार्गतर्फ। अनगिन्ती सवारी साधनहरू आआफ्नै गन्तव्यमा पुग्न हतारिए झैँ हुइकिएका थिए। त्यो हुइकाई कसैको तिल बहलाउने कायदा हुँदो हो त कसैको हात मुख जोड्ने उपाय। हामी नवनिर्मित बर्दिवास सिन्धुलीको बाटो भएर रोमाञ्चित यात्रा गर्दै थियौँ। अनुप जलोटा र जगजित सिंहका भजन बज्दै थिए बसभित्र। कोही ताली बजाउँदै गुनगुनाउँदै थिए। रुसी नदीको तिरै तिर उकाला घुम्दै परेका चिल्ला सडकहरूमा कहिले गाउँदै कहिले गफिँदै त कहिले हाँसी मजाक गर्दै गयौँ हामी। बाटाभरि फरक फरक रङले पोतिएका पुष्प नरेश गुराँसको लस्करले हामीलाई स्वागत गर्दै थिए उनीहरूको बस्तीमा। पूर्वबाट सिन्धुलीगढी र पश्चिमबाट ओखलढुङ्गाले आँखामाथि हातको पाली बनाएर हामीलाई नै हेरिरहे जस्तो लाग्यो। सेल्फी डाँडाका ढुङ्गे पर्खाल, खोला, चौर, खेत, घरे र बस्तीहरू हुँदै बसका पाङ्राहरू गुडिरहे। पाकेका फर्सेका घर जत्रा थुप्राहरू बाटाभरि देख्न सकिन्थ्यो। सायद हामी जस्तै यात्रीहरूले हारालुस गर्दै किन्दा होलान् र त ती फर्सेहरूले आफ्नो छोराछोरीलाई भात खुवाउँदा होलान्। मनमनै एकालाप गर्न थालेछु म। मैलो घाँगर र टालेको कट्टु लागेका बच्चाहरू, कटकटिएको नाक, पहेँला दाँत, लिखा टल्किने कपाल र नाङ्गा गोडाले दौडिँदा पनि खुब रमाइरहेका देखिन्थे। वास्तविक जीवन त त्यति बेला नै जिइने रहेछ जति बेला बाल्यकाल थियो। न कुनै पीड, न कुनै सुर्ता, न कुनै जिम्मेवारीको भारी, हर बखत खुसी रहिरहन्छ जो कोही पनि। फेरि हराएमा तिनीहरूको अभुङ्ग अनुहारमा। जे होस्, राजधानीबाट थोरै मात्र पर रहेका त्यहाँका मानिसहरूको जनजीवन अस्तव्यस्त नै देखेँ मैले। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। अगाडिको सिटबाट एउटा काकाले राग झेक्न थाले। सबैको ध्यान आकर्षण त्यतै थियो। एक गाला हातमा र अर्को गाला गाडीको ठुलो सिसाबाट बाहिर देखाउँदै पार लगाई लगाई गाउँदै थिए उनी। पछि कुरा बुझियो, हामी सिन्धुलीगढीको प्रवेशद्वार अगाडि पुगेछौँ। ढोकामा दुईतिर छड्के पारेर घुसारेका राष्ट्रिय ध्वजा देख्दा मेरो पनि छाती ढक्क फुलेको थियो देशभक्तिको भावले। वीर शहीदहरूले ज्यानको बाजी थापेर देशको स्वाभिमानको रक्षा गरेको ठाउँलाई आँखाले भ्याउन्जेल हेरेर सलाम ठोकेँ मैले। गाडी ओर्लियो घानिया घरको बाटो। गाडीभित्र कोही सेल्फी स्टिकले वेल्फी खिच्नमा व्यस्त थिए। म भने पहाडका भित्ता भित्ता आँखा दौडाउँदै थिएँ। कोही इयरफोनबाट गीत सुन्थे, म भने सुनकुसीको बहाव र बतासको सुसेली सुन्दै थिएँ। कोही दालमुर चिउरा चपाउँदै गर्दा म चैते धानका बाला लह लह झुलेका हरिया फाँट देखेर मुख मिठ्याउँदै थिएँ। मध्य पहाडी लोकमार्ग हुँदै बर्दिवासबाट करिब 84 किलोमिटर पर रहेको घुमी चोक पुग्यौँ हामी। सबै भोकाएका थिए। केही घन्टा विश्राम गरेर खाना खाएर अघि बढ्ने निदो भयो। खुला स्थान खोजेर बस रोकियो। कोही पानी लिन गए, कोही सिलिन्डर फिट गर्न, कोही गीत गाउँदै तरकारी काट्न थाले त कोही क्यामेराभित्र अनुहारहरू छिराउनमै व्यस्त थिए। बर्खाको समयमा पानीको बेग दौडिने ठाउँमा त्यति बेला ढुङ्गे बगर मात्रै देखिन्थ्यो। त्यही बगर भएर जानुपर्ने रहेछ गाडी पनि।
त्यो कुरा सुन्दा बर्सातको समयमा त्यो बाटो हिँड्न असम्भव नै रहेछ भन्ने लाग्यो। चियाको मिठो बास्नाले एकाएक भोक जगायो। लेख्दै गरेको कपी र कलम छोडेर उठेँ म चियाको गिलास समात्न। तर आफ्नो भाग भने अन्तिममा मात्रै पाइयो। ए बुहारी, यता ल्याउ त चिया। भाउजू, ए नानी ले। यस्तै आतुर आवाजहरू आउँदै थिए चारैतिरबाट। सबैलाई दिएर माने गिलासको चिया रित्याएपछि बल्ल शान्ति भयो मलाई। कुकरभित्रको आलु भुडी र रहरको दालले सिट्ठी फाल्दै थियो। त्यति बेला फोटो खिच्ने फुर्सद पाएँ मैले। छुलुङ्गे पुल, ढुङ्गाको थुप्रो, बगर, गाडीको छत, सेल्फी, वेल्फी, कुनै ठाउँ र कुनै पोज बाँकी रहेनन्। खाना तयार भएको खबर आयो। सबै एकत्रित भयौँ। त्रिपाल ओछ्याएर खोलाको बगरमा तातो दाल भात तरकारी र पिरो अचार हाहार सिउसिउ गर्दै पसिना पुस्दै निल्यौँ। अर्काले पकाएर दिएको त्यो पनि कुबेलामा खान पाएको बयान गर्नै नसकिने मिठो थियो। 3 थाल खाएँ मैले, सबै छक्क पर्ने गरी। भान्से दिदी खुब माया बर्साउँदै थिइन्। खान पर्छ हिँड्या बेला, खानु नानी खानु। सबै थानको मानको लाएर हिँड्यौँ हामी त्यहाँबाट। सबै यात्रीहरू नखाए बोल्न नसक्ने, खाए चल्नै नसक्ने झैँ गरेर चुपचाप बसे। कसैलाई त फाते निन्द्राले छोपिसकेको थियो। म एकछिन गफिन थालेँ वरिपरिकासँग। रमाइलो भयो। आहा, कस्तो राम्रो बस्ती। मेरी बहिनीको आवाज सुन्यो। मेरा नजर छ्याल बाहिर हुरिए अनायासै। उलासका रङ्गीन जस्ता पाताले छाएका घरहरू बाटोबाट हेर्दा सबैतिर नीला अनि साँच्चीकै आकर्षक देखिएको थियो। वरिपरिको वातावरणले त झन् स्विजरल्यान्ड नै पो हो कि भन्ने भान गराउँथ्यो। वास्तवमै व्यवस्थित बस्तीहरू थिए। लोभिएँ मै पनि। बाटो तल बगेकी दुधकोशीको हामीसँग साक्षात्कार हुँदै थियो। दुधकोशीकै किनार भएर गुडेका अनगिन्ती गाडीहरूको लर्को देख्न सकिन्थ्यो। सबै तीर्थयात्रीहरू नै रहेछन्, हलेसी महादेवको दर्शनको अभिलाषा बोकेर आएका। अफसोस, गाडी जाम हुन थाल्यो। कहीँ नभएको जाम जयराम घाटमा भएको थियो। त्यहाँबाट हलेसी पुग्न 32 किलोमिटर रहेको कुरा बाटोमा गाडिएको स्तम्भले सङ्केत गर्यो। दुधकोशी तरेर पारी जानुपर्ने रहेछ। तर निकै बेरसम्म जाममा फसेपछि कारण बुझ्न भनी केही केटा मान्छेहरू उर्लिए। गोडा तन्काउनु पर्यो भन्ने सोचले हामी 5-6 जना केटी मान्छेहरू पनि उर्लियौँ। गोडा तन्काउनु त बहाना मात्र थियो। हामी फोटाका केरालाई फोटै खिच्नु परेको थियो साँच्चै भन्नुपर्दा। गोडा सुन्निएका थिए। कच्ची बाटोको यात्राले कमर अररिएर अय्या अय्या गर्दै हिँडे पनि फोटो खिच्दा चाहिँ अनुहार कसै गरी बिग्रिँदैन थियो। सधैँ तगडा देख्नुपर्ने। जामको मुखसम्म पुग्यौँ। कारण सोधखोज गर्दा दुधकोशी तर्ने पुल बन्द रहेछ। नवनिर्मित ढलाने पुल भोलिपल्ट मात्र उद्घाटन गर्ने भनी तार बाँधेर राखिएको रहेछ। त्योभन्दा अघि प्रयोग हुने बेली ब्रिजलाई पेच खुस्काएर राखिएको हामीले नै देख्यौँ। नदी वारिपारीको बार भएको तर बीचको टेक्ने ठाउँ नभएको हामीले पनि देख्यौँ। पहिला त बेली ब्रिज कसेर त्यतिबाट पठाउने कुरा भयो, तर त्यो चान्चुने काम थिएन। फेरि साँझ पनि त पर्न लागिसकेको थियो। उसमाथि गाडीहरूको लस्कर 1 किलोमिटरभन्दा पर पुगिसकेको देखिन्थ्यो। सबैलाई पुल तरेर हलेसी र त्यो माथिल्लो गाउँसम्म पुग्नु रहेछ। निकै बेर तर्क वितर्क चल्यो। अन्य बसकाहरू पनि उर्लिएर भनाभन गर्न थाले। डाँडातिरका ससाना घरहरूमा साँझको बत्ती बलिसकेको थियो। हामी जिल्ल परेर सबैका कुरा सुन्दै थियौँ। हाम्रा गाडीका बुढाबुढीहरूले साँझ पर्यो भन्दै आरती गाउन पनि थालिसक्नु भएको थियो। बाहिर भने पारी जानै नपाइने हो कि भन्ने तनाव थियो। रातभरि गाडीमै बस्नुपर्ने अवस्था आयो भने पनि तयार रहनुपर्ने स्थिति देखिन्थ्यो। यत्तिकैमा एकजना बुजुर्ग हामीलाई पेल्दै अघि सरे। यति धेरै भक्तजनहरूलाई दुःख दिन हुँदैन। बस्ने बास पाइँदैन। बिहानदेखि खाएको पनि केही छैन। नाथे उद्घाटन भनेर साराको बिचल्ली पार्ने के हो उद्घाटन? ताली बजाउने होइन? भोलि पनि एका बिहानै हुन्छ र यो काम? खुरुक्क हटाऊ यो तारबार, सबैलाई जान देऊ, अनि फेरि छेके हुन्छ र भोलि उद्घाटन गर्नु ताली बजाएर। यो पुल बनाएको जनतालाई सुविधा दिन कि दुःख दिन? खुब कड्किए बुढा। त्यसपछि त के चाहियो र? सबैले होमा हो मिलाउन थाले।
अन्त्यमा बाध्य भएर तारबार हटाइयो। हामी लगायत सबै गाडीहरू पास भए। ताली सबैले नै बजायौँ। उद्घाटन पूर्व खुसी थिए सबै। पारिपट्टिको बाटो एकदमै अप्ठ्यारो थियो। पहाडी उकालो बाटो। गाडी कतै किचिन्थ्यो त कतै मुन्टिन्थ्यो। अँध्यारो भइसकेको थियो। त्रसित थिए सबै। जाम नपरेको भए उज्यालैमा हलेसी पुग्थ्यौँ हामी। कम्तीमा बास खोजेर खाना खाइसक्थ्यौँ त्यति बेलासम्म। तर हिँडेको बेला कहाँ भने जस्तो हुन्छ र। गाडीले चारतिर हल्लाउँदै बल्ल तल्ल रातको 9 बजे हलेसी पुर्यायो। लामो सास फेरे सबैले। जता हेरे पनि अँध्यारो, बत्ती निभेको, सुनसान। सुनिन्थ्यो त केवल कुकुर भुकेको आवाज मात्रै। हाम्रो कल्याङ बल्याङले एउटा घरको बाटोतिरको बत्ती बल्यो पिलिक्क। ठोका उघार्दै बाहिर निस्किए एक दम्पति। हामीले पनि हत्तपत्त उनीलाई सोधिहाल्यौँ, दाइ यहाँ बास बस्ने होटल सोटल छैन? तामाङ दाई निच्चा हाँस्दै भन्छन्, आबो यता होटेल लाज पाउँदैन, सानो सानो घरमै बास्छ, होमस्टे के भन्छ नि? हामीले कुरा बुझौँ। अनि कहाँ छ त दाई होमस्टे? मैले सोधेँ। यतै छ, बारु काती जाना पो हुनुहुन्छ क्वान्नी? आफै साउ रहेछन्। हाम्रो व्यवस्था मिलाउन बुझ्दै थिए उनी। हामी 35 जना छौँ दाइ, अट्छौँ त तपाईँको घरमा? जिज्ञासा राखेँ मैले। छा अब मिलेर बाँच्नुपर्छ, रात परिसक्यो। हाम्रो पनि अन्य उपाय थिएन। अरू ठाउँ वरपर हेर्न जाने आँट कसैको थिएन। सबै थकित थिए, सबै गली। भित्र छिर्यौँ हामी। तल छिडी रहेछ। सबै टेबल र बेन्चले भरिएका। छेउैमा सानो कोठा रहेछ। केटाकेटी निदाएका देखिन्थे। साउले हामीलाई माथि जाउँ भने। सानो काठको हल्लिने भर्याङबाट डराई माथि उक्ल्यौँ हामी। माथि पुग्दा भुइँगल मात्र। भुइँगलभरि खाट थिए, कोठा थिएनन्। त्यही भए पनि पाइयो यो आधा रातमा भनेर फतफताउँदै हामी दुईजनालाई एउटा खाट ओगट्न थाल्यौँ। कतिलाई त नपुगेर भुइँमा पनि ओछ्यान लाउनु पर्ने भयो। सबैले आफ्नो सुत्ने व्यवस्था मिलाएर तल ओर्लिए हात गोडा धुन। ए नानी उठ, हात गोडा धोएर बस, गोडा दुख्या नि अलिक कम हुन्छ। मेरी ठुली आमा बोलाउँदै हुनुहुन्थ्यो मलाई। तपाईँहरू जानु, म एकछिन पल्टिन्छु, साह्रै गाह्रो भयो भन्दै आँखा चिम्लिएँ मैले। भोकैले दौलिस् नि फेरि? माया मिसिएको आवाज सुने मैले, तर केही बोलिनँ। अरू पनि 2-4 जना माथि नै थिए। कोही तातो चिया सम्झिँदै थिए भोक मेटाउन। आखिर त्यत्रोजनालाई खाना बनाउन पनि समय लागिहाल्थ्यो। पल्टिरहेँ म। नानी ए नानी, ल हेर नभन्दै निदाइसकिन्छ यो। उठ भात खाने बेला भइसक्यो। अरूले चिया पनि खाए, तैँले भात पनि नपाउलिस् फेरि। खुसुक्कै निदाएछु म। अल्छी गरी उठेँ। बहिनी पनि सँगै निदाइछ। उसलाई पनि उठाएँ। दुवै तल ओर्लियौँ अर्धनिन्द्रामा। हल्लिने खुड्किलोमा घिचिक्क हुँदा पुरै निन्द्रा भाग्यो। धारो घर बाहिर रहेछ। चिसो हावाको स्पर्शले आँखा पुरै खुल्यो। हात गोडा धुन धारो खोल्दा त सिरिङ्ग भयौँ हामी दुवै। एकदमै चिसो पानी रहेछ। तर एकैछिनमा फ्रेस भएर खाना खान लाग्यौँ। छिँडीभरि बेन्चीमा बसेर सबैले थपी खाना खायौँ। खुब मजा आयो। कोही हाँसी मजाक गर्दै थिए, कोही जिस्किँदै। हामी हाँसेर साथ दिन्थ्यौँ। रातको 11:30 बजिसकेको थियो खाना खाँदा। जे होस् तामाङ दम्पतिले खुब मिठो गरी खुवाए। भुइँगलमा उक्लिएर भोलिपल्टको नुहाउने लुगा र पूजा सामान ठिक पारेर सुत्दा आधा रातै भएको थियो। के लोग्ने मान्छे, के स्वास्नी मान्छे, न ढोका, न छेको, न पर्दा, एउटै दलिन मुनि घुर्न थाले सबै घर। भाले बाँच्न पनि भ्याएको थिएन। आइमाईका पार्याङ बल्याङ सुनिन थालिसकेका थिए। नुहाउनलाई छिटो उठेछन् काम नपाएकाहरू। 3 घन्टा सुतेर पनि हुँदो हो त। ठाउँमै आएर बास बसेपछि त 6 बजेसम्म पसारिएका भए पनि त हुन्थ्यो नि। आँखा नखुल्दै रिसले डेरा जमायो मनमा। पछि बुझी पानी ट्याङ्कीमा रहेछ, थारोबाट आएको होइन रहेछ। नुहाउनु पनि परिहाल्यो। ढिला उठे ट्याङ्की रित्तिएला भन्ने डर। पाइखानालाई पनि समस्या नै पर्ने। एउटा टोयलेटमा 35 जनाले भ्याउनु पर्ने। उसमाथि लोग्ने मान्छे नउठ्दै नुहाइ धोइसकेर बस्ने दाउ रहेछ उनीहरूको। कुरो बुझ्दा बुद्धिमानी नै लाग्यो पछि। म भने आमाले 4 चोटि घुच्याएपछि बल्ल उठेँ 5 बजे। 1 घन्टामा सबै थोक भ्याएँ। म
मन्दिर जानु थियो। रातो कुर्ता सुरुवाल लाएँ, पूजा सामान तयार गरेँ, ठुलो क्यामेरा घाँटीमा भिरेँ अनि ओर्लिएँ तल। सबै वरिपरि बसेर मरिच हालेको कालो चिया खाँदै रहेछन् सुरुल्ल पार्दै। जगले नै पो चिया थप्दै थिए कोही हन्तकालीहरू। कालो चियालाई फुटे आँखाले पनि नहेर्ने मैले त्यस दिन जबरजस्ती खाएँ। अन्य विकल्प पनि त थिएन एका बिहानै, तर सन्चो गरे पेटलाई चिनी र मरिचको तातो झोलले। नभनु भन्दा पनि नहुने यी स्वास्नी मान्छेहरू कहिलेकाहीँ आइमाई पारा निकालिहाल्छन्। चिया तन्काएका आइमाईहरूका एक हुल दौडिसकेका थिए मन्दिरतिर। 25 घन्टाको यात्रा सँगै गरे, तर अहिले 5 मिनट कुर्न सकेनछन्। यसो भजन गाउँदै जय जयकार गर्दै जाँदा कति रमाइलो हुन्थ्यो। भगवान्लाई अँगालो हालेर पोल्टामै लुकाएर ल्याउँला जसरी दौडिनु पर्ने यिनलाई धारी हात लाएर बरबराउँदै थिइन् एउटी छिमेकी दिदी। छेउमा बसेकी मेरी बहिनी र साथीहरू पनि हाँस्न थाले। छिनमै हामी बाँके पनि रम्कियौँ हलेसी महादेवको दर्शनको लालसा बोकेर। सगरमाथा अञ्चलकै आस्थाको केन्द्रबिन्दुमा पाइला राख्दै थियौँ हामी। उच्च पहाडी भूभागमा अवस्थित प्रसिद्ध महादेव मन्दिरसम्म पुग्नका लागि बनाइएका राम्रा बाटाहरू, व्यावसायिक रूपमा खोलिएका होटेल पसलहरूका रस्कर, हुलासका रङ्गीन जस्ता पाताले छाएका घर अनि सुन्दर बस्तीहरू अनि बाटैदेखिको ठुलो स्वागत द्वारहरू देख्दा साँच्चै रमाइलो मानेर वरिपरि टाउको नचाउँदै हिँड्यौँ हामी। बौद्ध धर्मावलम्बीहरूको श्रद्धा र आस्था मिश्रित रङ्गीन लुङ्गरहरूले वल्लो डाँडादेखि पल्लो भिरसम्म फुल तारेको जस्तो देखिएको थियो। मन्दिर परिसरमा रहेको सुन्दर द्वारका कलात्मक पुट्टाहरू साथै बाटोका दुवै किनारमा राखिएका ठुला ठुला घण्ट र मानेहरूले त्यस पवित्र स्थल हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल रहेको कुरा स्पष्ट बुझ्न सकिन्थ्यो। चट्टानी डाँडालाई खोपेर बनाइएको जस्तो लाग्ने मन्दिरको सेरोफेरो प्राकृतिक भूभाग बडो अनौठो रहेको देखिन्थ्यो। मन्दिरको सेरोफेरो प्राकृतिक भूभाग बडो अनौठो रहेको देखियो। त्यति अप्ठ्यारा स्थानमा पनि फेरि बौद्ध गुम्बाहरू पनि कति चिटिक्कै सिँगारेर बनाएका मान्छेहरूले। आश्चर्यको सीमा थिएन ती दृश्यहरू देख्दा। हामी कठोर चट्टानभित्र रहेको गुफाभित्र प्रवेश गर्दै थियौँ। तीर्थयात्रीलाई सहज होस् भन्नका लागि ओर्लिने सिँढीहरू बनाइएको रहेछ। त्यस्तो स्थानमा पनि जोगीहरू विभिन्न रूप बनाएर लस्करै बसेको देखियो। आफ्नो गुजारा त चलाउनु नै पर्यो, तर त्यो विकट ठाउँमा कहिलेकाहीँ गएका तीर्थयात्रीले दिएको भरमा के नै हुन्थ्यो र उनीहरूको। तर जेसुकै होस्, भोलेनाथको कृपाले बाँचेका होलान् जस्तो पनि लाग्यो। अघि बढ्यौँ हामी लामबद्ध भएर। खुड्किलाहरू ओर्लिएर तलपट्टि जानुपर्ने रहेछ, त्यो पाषाण महलभित्र विराजमान हलेश्वर महादेवको दर्शन गर्नका लागि। बडो अचम्मको भावले वरिपरि सबैतिर निहाल्दै थिएँ। प्राय सबै देवालयहरू अग्लो स्थानमा रहने गरेको देखिएकोले पनि त्यस्तो लागेको हुन सक्छ। क्यामेराका खिचेक आवाजहरू चारैतिरबाट सुनिँदै थिए। हिन्दू, बौद्ध र किराँत समुदायको उत्तिकै आस्थाको केन्द्रबिन्दु त्यस स्थानले त्रिधार्मिक महत्त्व बोकेको बुझ्न सकिन्थ्यो। बौद्ध धर्मावलम्बीहरूका प्रमुख धामहरूमध्ये एक त्यही हलेसी महादेव रहेको कुरा सुन्दा झनै अनौठो भाव व्यक्त भएको थियो मुहारमा। प्राचीन किंवदन्ती अनुसार पद्मसम्भवले साधना गरेको ठाउँ समेत मानिने त्यस स्थानलाई टिबेटियन भाषामा मारुति भनिने रहेछ। दाई, तपाईँ यतैको हो कि घुम्न आउनुभएको? प्रश्न गरेँ मैले एकजना शेर्पा दाजुलाई। अझ धेरै जान्ने उत्सुकता जागेको थियो त्यस ठाउँको बारेमा। म यतैको हो, क्या न हो बहिनी? शेर्पा दाईले कहीँ बुद्धि नेपालीमा जवाफ फर्काए। के हो नि तपाईँको नाम दाई? संवाद सुरु गरेँ मैले। याङ्चे प्यामा भान्सा, नाम बताए उनले। अनि दाई, यो ठाउँ किन यति प्रसिद्ध भयो केही थाहा छ तपाईँलाई? प्रश्न गरेँ मैले। शेर्पा आवाजमा ठस ठस गर्दै जवाफ दिए उनले। कुरा बुझ्दा कुमार्गबाट सुमार्गतर्फ, असत्यबाट सत्यतर्फ र अधर्मबाट धर्मको विजय मार्गतर्फ उन्मुख गराउने त्यो साक्षात महादेवको देवस्थल हो भन्ने उनको अभिव्यक्ति थियो। वास्तवमा त्यो ब्रह्माण्डभरको एकमात्र सत्य कुरा एकै वाक्यमा बोल्दै थिए उनी। त्यति जानकारी दिएकोमा धन्यवाद व्यक्त गर्दै पुनः खुड्किलाहरू ओर्लिने क्रम जारी भयो।
करिब 300 फिट तल गुफाभित्र रहेको हलेश्वरको दर्शन गर्नुभन्दा पहिला पार्वतीको दर्शन गर्नुपर्ने कुरा त्यहाँको स्थानीयबाट थाहा हुन आयो। महादेवभन्दा पनि उच्च स्थानमा पार्वतीको निवास रहेको देख्दा मनमा अनेकौं कौतूहलताले ठेलमठेल गर्दै थिए। थोरै सिँढी उक्लेर पहराभित्र अवस्थित पार्वती माताको दर्शन गरेर फर्किँदा समेत मेरो कौतूहलता मेटाउने त्यहाँ कोही भएन। पछि विचार गरे, पितृसत्तात्मक संस्कारले जकडिएको मानसिकता भएर होला शङ्कर तल र पार्वती माथि रहेको देख्दा अनौठो लागेको। तर विचार गरेर ल्याउँदा आखिर पार्वती शिवकी शक्ति हुन् अनि शिव आफै शक्तिको उपासना गर्छन् भन्ने तर्क मनमा ल्याएर शान्त पारे आफ्नो कौतूहलतालाई आफैले। अब पारो थियो शिवजीको दर्शन गर्ने। हातभरि पूजा सामग्रीको किस्ती सजिएको थियो। मनले शिवजीको मानस पूजा गर्दै थियो। मुखले शिव स्तोत्र गुनगुनाउँदै थियो। टङ टङ गर्दै घण्टाको आवाज चारैतिरबाट आएको सुन्न सकिन्थ्यो। यत्तिकैमा आँखा अगाडि देख्यो ज्वाजल्यमान साक्षात् शिवजीको शिवलिङ्ग। हलोको फाली जस्तो आकारको शिवलिङ्गका वरिपरि पार्वती, गणेश, कुमार, नवदुर्गा, पशुपति आदि देवी देवताको मूर्ति स्थापना गरेको देखियो। पूजा सामग्री पुजारीको हातमा दिई नतमस्तक भएर उभियौँ हामी। करिब 2 फिट अग्लो देखिने लिङ्ग बसाह गुफासम्म पुगेको र त्यसको मुनि जलाशय रहेको कुरा पुजारीले बताउँदै हुनुहुन्थ्यो। त्यति मात्र कहाँ हो र, शिवालयका वरिपरि माथिपट्टि विभिन्न अनौठा आकृतिका ढुङ्गे बनौटहरू देख्न सकिन्थ्यो। शिवलिङ्गभन्दा माथिपट्टि पहाडबाट प्राकृतिक रूपमै झुन्डिएर आएको गाईको बाछो जस्तो आकृतिलाई कामधेनु गाईको प्रतिमूर्ति मान्ने चलन त्यहाँ रहेछ, जसले परापूर्व कालमा शिवलिङ्गमा दुग्ध स्नान गराउने गर्थिन् भन्ने कुरा मन्दिरभित्रै सुनियो। त्यस कथनका बारेमा थप जान्ने उत्सुकता भएर एक वृद्ध व्यक्तिसँग सोधपुछ गर्दा परापूर्व कालमा एक गोठालाको गाई दिनभरि चरेर आउँथ्यो, तर बेलुका दुध दिँदैनथ्यो। निकै दिनसम्म यही क्रम दोहोरिरहँदा उक्त गोठालो गाई चर्ने ठाउँमा चियो गर्न गए। लुकेर हेर्दा गाईले आफ्नो थुमबाट कुनै एक स्थानमा दुध छोड्ने गरेको कुरा थाहा पाउँदा निकै दिनसम्म यही प्रक्रिया दोहोऱ्याइरहँदा त्यस स्थानमा पक्का पनि केही हुनुपर्छ भनी खनेर हेर्दा शिवलिङ्ग फेला परेको र गाउँलेहरूलाई खबर गरेको कुरा बताउनुभयो। यसरी हलेसी महादेव मनोकामना प्राप्ति, दीर्घायु, निरोगिता र साधना सिद्धिका लागि प्रख्यात हुँदै गएको कुरा पनि बुझ्यौँ हामीले। दर्शन पश्चात नजिकैको चौतारीमा बस्यौँ हामी 5 जना सहयात्रीहरू। त्यस्तो विकट स्थानमा अवस्थित शिवालयको बारेमा थप जानकारी हासिल गर्न मन लाग्यो। चौतारीमा बाघचाल खेलेर समय व्यतीत गर्दै गरेका बुढापाकाहरू रमाउँदै आफ्ना साथीहरूसँग दिल खोलेर हाँस्दै थिए। केटाकेटीहरू कल्याङ बल्याङ गर्दै विद्यालय पोसाकमा ठाटिएर दौडिँदै थिए विद्यालयकै बाटो। महिलाहरू आफ्नो खेतीपाती, घाँस दाउरा लगायतका दैनिक काममा मग्न देखिन्थे। बाख्राका बथानहरू गोठाला बिना नै अनुशासित भएर हिँडेको देखिन्थे। साँच्चै त्यो ग्रामीण परिवेश कति मनमोहक थियो, एकछिन त्यतै हराइरहँ जस्तो। तिनै हिल्दै गरेका बुढाबाहरूलाई अभिवादन गर्दै जिज्ञासा राखेँ मैले। ती मध्येका एक बुढा अघि सर्दै बेरी विस्तार लगाउन लागे। परापूर्वकालमा पौराणिक मान्यता अनुसार वृकासुर नाम गरेको दैत्यले 12,000 वर्षसम्म कठोर तपस्या गरेको थियो, जसको तपबाट महादेव प्रसन्न भई इच्छाएको वर माग्न भन्नुभयो। त्यस दैत्यले महादेवलाई छल गर्दै जसको टाउकोमा आफ्नो हात राखिनेछ त्यसको मृत्यु हुने वर माग्यो। महादेवले तथास्तु भनी वर दिएछन्। वरको प्रतापले उत्तेजित वृकासुर महादेवकै टाउकोमा हात राखी उनलाई मारेर पार्वतीलाई पाउन चाहन्थ्यो। त्यस दैत्यले त्यसपछि स्वयं महादेवलाई खेदाउन थालेछ। महादेव पनि आफूले दिएको वरले आफैलाई अप्ठ्यारो पर्ने भएकोले त्यहाँबाट भागेछन्। यसरी त्रासले भागेका महादेवलाई त्यस दैत्यले ब्रह्माण्ड भरि खेदाएछन्। उता महादेव भाग्ने क्रममा दुधकोशी नदी पार गरी हलेसीको थुम्कोमा पुगेर त्रिशूलको सहायताले लामो र ठाडो गुफाको निर्माण गरी आफू त्यही गुफाभित्र रहन लागेछन्।
गुफाभित्र वृकासुर नामक दैत्य प्रवेश गर्न नसकोस् भनी रोक्नका लागि गुफाको मुखमा नन्दी, बसाह, माथिपट्टि लामा लामा नागहरू र वरिपरि अन्य गणहरू राखे। त्यस गुफाबाट माथि चढी अर्को सुरक्षित गुफामा गई विराजमान भएका रहेछन्। वृकासुर आएको खबर गर्न मादल र बाजा बजाउन समेत अराएको कुराको समेत किम्वदन्ती रहेछ। नभन्दै केही समय पश्चात त्यहाँ वृकासुर प्रवेश गर्दा मादल र बाजाहरू बजेको र त्यस ध्वनि सुनि महादेव उक्त गुफाको आकाशपट्टि निकास बनाएर भित्तामा तीनतिर पाइला टेक्दै भागेको कुरा पनि तिनै वृद्ध बाले हामीलाई बताए। उनीसँग हामी गुफाभित्रका आकृति, पाइला र आकाशे निकास हेरेर आश्चर्यचकित पर्दैथ्यौँ। मानव पाइला जस्ता लाग्ने तर ठुला अजङ्गका पाइलाका निशानहरू कोही पहरोको भित्तामा पनि तिनतिरै देख्न सकिन्थ्यो। अनि के भयो त्यसपछि? कथाले तानेको थियो मलाई। थप कुरा बताउन प्रोत्साहित गरे मैले बालाई। उनी थप्दै गए। त्यसपछि भगवान विष्णुले उक्त घटना थाहा पाई महादेवको रक्षा गर्न वृकासुरलाई अल्मल्याउने मनसायले पार्वतीको रूप धारण गरी अनेक मिठा मिठा कुरामा फुलाउन लागेछन्। म पार्वती हुँ, तिमीले पुकारेको सुनेर आफै आएँ तिमीलाई भेट्न भन्न लागेन्। वृकासुर त्यसै मक्ख पर्न लाग्यो। त्यसपछि पार्वती रूपी विष्णुले अब महादेव भागिहाले, हामी सँगै नाचौँ भन्न लागे। दैत्यले आफूलाई नाच्न नआउने कुरा बताउँदा पार्वती रूपी विष्णुले म सिकाउँछु, तिमी त्यस्तै गर अनि हामी विवाह गरौँला है त भनी फकाइछन्। विवाहको कुरा सुनि प्रफुल्ल भएको वृकासुरले विष्णुले सिकाए जस्तै गरी घण्टौँ नाच्दा एकपटक आफ्नो हात टाउकोमा राखेछन्। दैत्यले पनि उसै गर्दा ऊ त्यही भस्म भएछ। यसरी भगवान विष्णुले छल गरी वृकासुरको वध गरेछन्। 33 कोटी देवी देवताहरूले हर्षोल्लासले पुष्प वृष्टि गरेछन्। बसाहा रहेको नजिकैको ठुलो ढुङ्गालाई वृकासुरको खप्पर पनि मान्ने चलन रहेछ। कडा चट्टानलाई त्यस दैत्यको हाड भनिँदो रहेछ। त्यसैले तीर्थालुहरू उक्त चट्टानलाई कुल्चिएर हिँड्दा रहेछन्। बुढा बाले बताएका कथाले रमायौँ हामी पनि। तर एकछिन अकमकिएँ म। महादेवको नाम हलेसी कसरी रहन गयो होला भन्ने मेरो मनमा अनेक तर्कनाहरू जागिरह्यो। यो कुरा त बुढाबाले बताएकै थिएनन्। फेरि जिज्ञासा राखेँ मैले, अनि बा यो हलेसी भन्ने नाम चाहिँ कसरी रहन गयो यो पनि बताइदिनुहोस् न, लेग्रो ताने मैले। टम्म मिलेका सेता दाँत एकाएक चिहाउन थाले बाका ओठभित्रबाट। बेली बिस्तार लाउन थाले पुनः। हलेसीको नाम सम्बन्धमा 2-3वटा किम्वदन्तीहरू पाइन्छ नानी, तपाईँलाई थाहा भए जति भन्नुहोस् न, अलिअलि सरी म। ल सुन, कतै कतै बलरामको हलोले गुफा निर्माण गरेकोले हलेसो वा हलेसी भनिएको किम्वदन्ती छ भने कतै चाहिँ वृकासुर भस्म भए पश्चात सबैभन्दा पहिले हलीले भगवानको दर्शन गरेकोले हली प्लस ईश्वर मिलेर हलेश्वर भएको र बोलीचालीको भाषामा अपभ्रंश हुँदै हलेसो र त्यसबाट फेरि हलेसी बन्न गएको कुरा उनले बताए। हिन्दू र बौद्धहरूको मात्र नभई किराँत धर्मावलम्बीहरूको पनि उत्तिकै आस्थाको केन्द्रबिन्दु एवं तीर्थस्थल समेत रहेको सुन्दा अचम्म लाग्यो। त्यति मात्र नभई बौद्ध धर्मावलम्बीहरूको लागि त झन् अन्तर्राष्ट्रिय स्तरमै प्रचलित रहेछ हलेसी। बौद्ध ग्रन्थहरूमा लेखिएका वाक्यहरूबाट त्यहाँको महत्त्व झन् प्रस्टिन्छ भनेर ती बाले भन्दै थिए। प्राचीन कालदेखि नै त्यस स्थानमा बलि प्रथा निषेध गरिएको रहेछ। गतिले मान्छेलाई सोधिएछ। मैले बहिनीको कानमा फुसफुसाएँ। टाउको हल्लाउँदै थिए ऊ पनि। वास्तवमै बुझ्रोक नै रहेछन्। स्थानीय भन्दैमा उक्त स्थानको बारेमा धार्मिक, पौराणिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, भू-बनौट साथै पुरातात्विक कुराहरूको ठुलै पोको रहेछ उनको दिमागमा। प्रफुल्ल थियौँ हामी पनि। ल आउनुहोस् नानी, म भित्रतिरका पनि केही कुरा बताउँछु। हामीलाई फेरि मन्दिरभित्रै जाने आग्रह गरे उनले। पछि लाग्यौँ हामी 5 जना। भर्याङका खुड्किलाहरू ओर्लिँदै फेरि अर्थ्याउन लागे उनी। पुरातत्व विभागको मान्यता अनुसार करिब 700-800 वर्ष अघि यो मन्दिर प्रचलित रहेको कुरा लिखित रूपमै छ। त्योभन्दा कति अघिबाट मानिसहरू आउने गर्थे भन्ने चाहिँ थाहा भएन। विश्वका विभिन्न कुना काप्चाहरूबाट तीर्थयात्रीहरू आउने गर्छन् यहाँ।
भनेपछि के अभिलाषा कस्तो कामना बोकेर आउँछन् त यहाँ मान्छेहरू? भाकल पनि हुन्छ त यहाँ? जिज्ञासा राखेँ मैले। भाकल भनेको त भगवानमा शरण पर्नु हो, पुकार गर्नु हो। विश्वास त आफ्नै हुन्छ। कसैले भाकल गर्दा पनि होलान्, तर सन्तान नहुनेलाई सन्तान दिने र पितृ तर्ने विश्वास चाहिँ गर्छन् मान्छेहरू वा भन्दै थिए। व्यास गुफा लगायत अनेकौं गुफाहरू मन्दिर परिसरमा रहेको कुरा समेत उनीबाट थाहा भयो। वर्षमा 4 पटक तीज, रामनवमी, शिवरात्रि र बाल चतुर्दशीका दिन ठूलो मेला लाग्ने रहेछ। मन्दिरभित्रको 5 द्वारहरूको बारेमा पनि विविध जानकारीहरू दिए। कर्मद्वार, स्वर्गद्वार, धर्मद्वार, पापद्वार र जन्मद्वार गरी वरिपरि रहेका द्वारहरूबाट मानिसहरू पालै पालो छिर्दै निस्किँदै गर्दै थिए। एकछिन छिर्ने र निस्किने तरिकाबारे अवलोकन गर्यौं हामीले र हामी पनि उक्त द्वारहरूबाट आफ्नो परीक्षा लिनतर्फ लाग्यौं। ती पञ्चद्वारहरूबाट पार गर्दा आफ्ना पाप कर्महरूबाट मुक्ति मिल्ने जनविश्वास रहेको रहेछ। पापीहरूले लाखौं प्रयत्न गर्दा पनि सफल नहुने भनाइरहेकोमा आफू पापी हो कि होइन भनी परीक्षण गर्न पनि मन लागिहाल्यो। आखिरमा स्वर्गद्वार भन्दा बाहेक अन्यमा सजिलै छिर्यौं हामी। पापी चाहिँ होइन रहेछौँ, तर स्वर्गै जाने पनि भएका रहेनछौँ, हँसाई बहिनीले। हाहा, सबै गललल्ल हाँस्यौं। सँगै गएका सहयात्रीहरू कोही भजन गाउँदै, कोही टपरी माथिको चामलमा बत्ती बाल्दै थिए भने कोही छमछमी नाच्न थालिसकेछन्। कसैलाई फोटो खिच्नकै भ्याइ नभ्याइ थियो। फर्किएर मन्दिर गइसकेपछि फेरि भगवानको दर्शन गर्ने इच्छाले तनक्क घाँटी तन्काएँ। फेरि बोले बुढाबा, यहाँको पूजा चाहिँ ब्रह्मचारीबाट गरिन्छ। परम्परागत पञ्चोपचार विधिबाट बिहान बेलुका र साँझ 3 पटक पूजा सञ्चालन हुने गरेको पनि बताए उनले। गफिँदै हामी बसा गुफातर्फ अघि बढ्यौं। करिब 76 मिटर लम्बाइ भएको उक्त बसा गुफा बाहिरबाट हेर्दा साँघुरो देखिए तापनि भित्र भने फराकिलो रहेको देख्न सकिन्थ्यो। भित्तामा रहेको प्राकृतिक शङ्ख पनि देखाए उनले। प्राय सबैजसो मानिसहरू भित्तामा कान थापेर सुनेको देखिन्थ्यो, तर हामीले कुरा बुझेका थिएनौं। उनले हामीलाई पनि फुकेर बजाउने र त्यही कान थापेर सुन्न लगाए। अचम्म मान्दै त्यसै गर्यौं हामीले, नभन्दै बजेको सुनियो शङ्ख भित्रै। त्यस आश्चर्यको बारेमा जिज्ञासा राख्दा पनि फेरि पौराणिक कथाहरूतिर फर्किए उनी। पौराणिक मान्यता अनुसार भगवान विष्णुले वृकासुरलाई भस्म पारेपछि गौरी शङ्करको रक्षा गर्न आफू सफल भएकोले गौरवले उक्त शङ्ख फुकेका थिए रे, जसलाई आज पनि गौरी शङ्खको नामले चिनिन्छ, पेली विस्तार लगाए उनले। पूर्ण हर्षित मन लिएर हामी फर्कियौं मन्दिर परिसरबाट। विकट पहाडी भूभागमा अवस्थित रहेर पनि धार्मिक मान्यताले होला सेवा सुविधा सम्पन्न थियो खोटाङ। स्वच्छ, मनोरम, प्राकृतिक पर्यावरणमा अवस्थित हलेसी महादेव मन्दिरले धेरैभन्दा धेरै पर्यटकीय विकासको सम्भावना बोकेको भए तापनि भौतिक पूर्वाधारको कमीले हुनुपर्ने जति विकास र प्रचार प्रसार नभएको जस्तो लाग्यो। विभिन्न जात जातिको आफ्नै मौलिक रहन सहन र स्वच्छ हावापानीले खोटाङ जिल्लालाई चिटिक्कै बनाएको रहेछ। हलेसीभन्दा माथिपट्टि पर्ने गुराँसे भन्ज्याङबाट देखिने सगरमाथाको रोमाञ्चकारी दृश्यले केही बेर त हामीलाई एकोहोरो बनायो। हेरेको हेरे भएछौँ हामी। सगरमाथाले बिदाईको हात हल्लाए झैँ लाग्यो। हाम्रो फर्किने बेला भएको थाहा पाएछ क्यारे उसले। आडैमा उभिएको थियो लाक्पादोर्जे हिमाल। उसले पनि मुस्कानको सौगात दिएर बिदा गर्यो हामीलाई। काठमाडौँ फर्कियो हाम्रो टोली, खोटाङलाई मुटुभरि सजाउँदै। धन्यवाद। एकछिन यो भिडियो हेरेर बस्नुभएका सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्न बिर्सिनु त भएको छैन? नबिर्सिनुहोस् है। प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।